यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथ ग्रहणपछि कार्यभार प्रारम्भ। भारतीय राष्ट्रपति द्रौपदी मुर्मू तथा चीन र अमेरिका सरकारद्वारा राष्ट्रपति पौडेललाई बधाई ज्ञापन। शिक्षा क्षेत्रमा रहेका समस्या एकमुष्ट रूपमा समाधान गर्ने गरी संघीय शिक्षा ऐन जारी गर्ने तयारी गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासायनिक मलको खरिदमा किसानलाई दिइँदै आएको अनुदान घटाउने सरकारको निर्णय। रूस र युक्रेन युद्धका कारण पछिल्लो 2 दिन यता ठूलो मानवीय क्षति भएको दुवै पक्षको दावी। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत हिजोको खेलमा पपुवा न्यू गिनी विरूद्ध नेपालको सहज जित। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गर्नुभएको छ। शपथ ग्रहणपछि हिजो पदभार ग्रहण गर्नुहुँदै राष्ट्रपति पौडेलले राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम इजिप्टका लागि नेपालका आवासीय राजदूत सुशील कुमार लम्साललाई मोरक्को अधिराज्यका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। यसअघि हिजै राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनुभयो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी हुनुहुन्थ्यो। त्यसैगरी समारोहमा उप प्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेताहरू, संचारकर्मी लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलको शपथपछि उहाँलाई निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई ज्ञापन गर्नुभयो। समारोहमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाई गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाले विशेष सम्मान अर्पण गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले लैनचौर स्थित शहीद स्मारकमा रहेको शहीद स्तम्भमा जानुभई हिजै पुष्पगुच्छा अर्पण गर्नुभएको छ। राष्ट्रपति पौडेलले शहीदप्रति श्रद्धा व्यक्त गर्नुहुँदै पुष्पगुच्छा अर्पण गर्नुभएको हो। राष्ट्रप्रमुख र सरकार प्रमुखहरूले आफूले जिम्मेवारी सम्हाल्ने सँगै शहीद स्मारकमा रहेको शहीद स्तम्भमा पुष्पगुच्छा अर्पण गर्ने प्रचलन रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मूले बधाई ज्ञापन गर्नुभएको छ। हिजो पद तथा गोपनीयताको शपथ लिनुभएका राष्ट्रपति पौडेललाई भारतीय समकक्षी मुर्मूले एक पत्र लेख्नु भई नेपालको राष्ट्रपतिमा नियुक्त हुनुभएकोमा आफू र भारतीय नागरिकका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। पत्रमा भारतीय राष्ट्रपति मुर्मूले नेपाल र भारतबीच छिमेकी देशका हैसियतले निकै लामो समयदेखि सौहार्दपूर्ण सम्बन्ध रहिआएको र दुई देशका नागरिकबीच जनसम्पर्क महत्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। पत्रमा भारतीय राष्ट्रपति मुर्मूले नेपाल र भारतबीचको निकै पुरानो सम्बन्धमा पछिल्लो केही वर्ष यता उल्लेखनीय प्रगति हुँदै आएको र यसका माध्यमबाट दुवै देशका नागरिकले पारस्परिक लाभ लिन सकेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलको कार्यकालमा उहाँको नेतृत्वमा नेपाल र भारतबीच द्विपक्षीय एवं बहुपक्षीय र बृहत्तर सम्बन्ध थप सुदृढ़ हुने एवं द्विपक्षीय सम्बन्ध र साझेदारीका क्षेत्रमा आगामी दिनमा नजिकमा रहेर आफू काम गर्न इच्छुक रहेको भारतीय राष्ट्रपति मुर्मूले बधाई सन्देशमा उल्लेख गर्नुभएको छ। त्यसैगरी
राष्ट्रपति रामचन्द्र पौडेललाई संयुक्त राज्य अमेरिकाले पनि बधाई ज्ञापन गरेको छ। पौडेलले नयाँ राष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हाल्नु भए लगत्तै अमेरिका सरकारका तर्फबाट काठमाण्डु स्थित अमेरिकी राजदूतावासले राष्ट्रपति पौडेललाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई चीन सरकारले बधाई ज्ञापन गरेको छ। नेपालका लागि चीनिया राजदूत चीन संघले छिमेकी मुलुक चीन सरकारका तर्फबाट राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा पौडेललाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रपति पौडेलको नेतृत्वमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको बताउनु भएको छ। पद्मोदय माध्यमिक विद्यालयको हीरक जयन्तीका अवसरमा हिजो राजधानीमा आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको र शिक्षा क्षेत्र का सम्पूर्ण समस्याहरू एकमुष्ट रूपमा सम्बोधन गर्न लागेको बताउनुभयो। शिक्षा सामाजिक सांस्कृतिक विकासको माध्यम मात्र नभएर देशको समृद्धि र विकासको सबभन्दा महत्वपूर्ण पक्ष समेत हो। जुन राष्ट्रले शिक्षाको गुणस्तर र विकासमा जोड दिन्छ त्यो राष्ट्रले विकासका हरेक पक्षमा आफूलाई अव्वल प्रमाणित गर्न सक्दछ। त्यो देशको जनशक्ति राष्ट्रिय मात्र नभएर विश्व बजारमा प्रतिस्पर्धामा अग्रता हासिल गर्दछ। सामाजिक सभ्यता र संस्कृतिमा गुणस्तरीय प्रगति हासिल गर्दछ। यस अर्थमा शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ हो। विकासको आधार स्तम्भ शिक्षा नै हो। हिजै एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको काठमाण्डुमा आयोजित 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले नेपालको परिवर्तनको आधारशिला तयार गर्दै राजनैतिक जागरण पैदा गर्न शिक्षकले खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकमा प्राप्त उपलब्धिलाई संस्थागत गर्न सही दिशा र त्यसका आधारमा जनमत निर्माण गर्ने पहिलो काम भएको पनि उल्लेख गर्नुभएको छ। हामीले धेरै ठूलो त्याग तपस्या र बलिदान गरेपछि मात्रै नेपालमा महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू सबै उपेक्षित समुदायलाई हक, अधिकार र समावेशी र समानुपातिक अधिकारद्वारा संविधानमा व्यवस्था गरिएको छ। त्यसकारण यसलाई अझ सुदृढ गर्ने आवश्यकता छ र त्यसको निम्ति फेरि पनि सही विचार र त्यस आधारमा जनमत निर्माण गर्ने काम नै पहिलो काम हुन आउँछ र यो काम अब समाजवादको विचार निर्माणमा पनि त्यो समाजवादी विचारलाई जनस्तरमा स्थापित गर्ने कुरामा पनि शिक्षक बुद्धिजीवीहरूको भूमिका महत्वपूर्ण छ। प्रधानमन्त्री प्रचण्डले विगतको जनवादी क्रान्तिमा शिक्षक बुद्धिजीवीहरूको भूमिका महत्वपूर्ण भएकाले समाजवादको विचार निर्माणमा शिक्षक र बुद्धिजीवीहरूले अब पनि महत्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती ऐन र शिक्षा ऐन तथा प्रहरी समायोजन ऐन निर्माण प्रक्रिया तीव्र गतिमा अघि बढ़ाइएको हिजै राजधानीमा आयोजित अर्को कार्यक्रममा बताउनु भएको छ। नेपाल नगरपालिका संघको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले स्थानीय निकाय सम्बद्ध संघ संस्थाका प्रतिनिधिबाट व्यक्त गुनासोलाई सम्बोधन गर्नुहुँदै केही राजनीतिक नेतृत्वसहित कर्मचारी तन्त्रबाट समेत संघीयता कार्यान्वयनमा बाधा अवरोध सिर्जना हुने गरेको प्रसंग उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले जनभावनालाई सम्मान गर्दै स्थानीय जनताको निगरानी, नियन्त्रण र हस्तक्षेप हुने गरी अग्रगामी संविधान जारी गरिएको स्मरण गर्नुहुँदै आवश्यक कानूनी व्यवस्थासहित प्रदेश र स्थानीय सरकारलाई सुदृढ़ र प्रभावकारी बनाएर देशमा सुशासन, सामाजिक न्याय, दिगो शान्ति, समृद्धि र स्थिरता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग जस्ता महत्वपूर्ण विधेयक संघीय संसदमा पेश भइसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताउनु भएको छ। चितवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले अहिले परिस्थितिको मूल्याङ्कन गर्ने काम आफ्नो पार्टीले गरिरहेको बताउनुभयो। सभापति लामिछानाले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी आफूले शुरू गरेको बताउनुभयो। चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारी दर्ता गराउनु भएकी जनता समाजवादी पार्टीकी नेत्री प्रमिला कुमारी यादवले सोही पार्टीका उपराष्ट्रपतिका उम्मेद्वार राम सहाय प्रसाद यादवलाई समर्थन गर्दै आफू उम्मेद्वार नरहेको प्रश्न पार्नु भएको छ। राष्ट्रिय सभा सदस्य रहनुभएकी नेता प्रमिला यादवले हिजो एक विज्ञप्ति जारी गर्नुभई प्राविधिक रूपमा आफ्नो नाम उम्मेद्वारको सूचीमा रहे पनि आफूले उपराष्ट्रपतिको उम्मेद्वार यादवलाई समर्थन गरेको उल्लेख गर्नुभएको छ।
नेकपा एमाले संसदीय दलको उपनेतामा नेता सुभाष चन्द्र नेमुवाङलाई जिम्मेवारी दिइएको छ। पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले उहाँलाई हिजो संसदीय दलको उपनेतामा मनोनयन गर्नुभएको एमाले जनाएको छ। नेमुवाङ इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार सम्बन्धी कानूनहरू पुराना भएकाले अनलाइन मीडियालाई समेत समेट्ने गरी आम संचार ऐन ल्याउने तयारी भइरहेको बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित कार्यक्रममा मन्त्री शर्माले आम संचार ऐनमा अनलाइन मीडियालाई समेत समेट्ने गरी आम संचार क्षेत्रका विज्ञहरूसँग छलफल गरी ऐन बनाउने काम अगाडि बढ़ाइएको बताउनुभयो। उहाँले संचार माध्यमले राम्रो कामका लागि उत्प्रेरित गर्ने प्रेरणादायी सामग्रीहरूको खोजी बढ़ाउनु पर्नेमा पनि जोड़ दिनुभयो। गोर्खामा ट्रक दुर्घटना हुँदा हिजो 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। गोर्खा नगरपालिका 6 स्थित बिसौनी मोड़मा तरकारी बोकेको ट्रक दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। दुर्घटनामा परि गोर्खाको आरूघाट गाउँपालिका घर भएका ट्रक चालक उमेश श्रेष्ठ र दोलखा जिल्ला सैलुङ गाउँपालिका 7 घर भई राष्ट्रिय वाणिज्य बैंक गजुरी शाखामा कार्यरत 32 वर्षीय विष्णु खड्काको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको गोर्खा अस्पतालमा र खड्काको चितवन स्थित भरतपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गोर्खा बस पार्कबाट आबु खैरेनीतर्फ जाँदै गरेको ट्रक अनियन्त्रित भई विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल र सड़कमा रहेका पैदल यात्रीलाई ठक्कर दिँदा सड़कदेखि 20 मिटर तल खस्न पुगेको थियो। गम्भीर घाइते 2 जनाको भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको र अन्य घाइतेको गोर्खा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दैलेख जिल्लाको रानीवन केन्द्रबिन्दु भएर हिजो साँझ भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार हिजो साँझ 6:56 जाँदा दैलेख जिल्लाको रानीवन केन्द्रबिन्दु भई 4.1 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि फागुन 21 गते अछाम र काभ्रेपलाञ्चोक केन्द्रबिन्दु भएर 2वटा भूकम्प गएको थियो। उत्पादित केराले बजार नपाउँदा पश्चिम नवलपरासीका किसान चिन्तित भएका छन्। लामो समयसम्म भुक्तानी नपाएका कारण उखु खेती छाडेर केरा खेतीतर्फ आकर्षित भएका किसानले समयमै मल, बिउ र बजारको व्यवस्था गरिदिन पनि सरकारसँग माग गरेका छन्। पश्चिम नवलपरासीबाट मुक्ति तिवारीको यो रिपोर्ट। समयमा भुक्तानी नपाउने समस्याले उखु खेतीबाट विस्थापित भएर केरा खेतीतर्फ लागेका पश्चिम नवलपरासीका किसान केरा खेतीबाट पनि विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। सुरुमा जिल्लामा 25 बिघामा लगाइदै आएको उत्पादित केराले बजार नपाउँदा उनीहरूको लागत मूल्य समेत उठ्ने अवस्था छैन। अहिले केरा खेती 12 देखि 1500 बिघामा आएर घटेको छ। समयमै मल, बिउ बिजन, कीटनाशक औषधि र सिंचाईको उचित प्रबन्ध नहुँदा अहिले किसानलाई थप समस्या भएको र नेपाली केरा उत्पादन भएर बजारी हुने बेला भारतीय केरा भित्रिँदा मूल्य नपाइने गुनासो गर्नुहुन्छ केरा उत्पादक संघका जिल्ला अध्यक्ष लक्खु यादव। मल, बिउ, विषादी लगायत सूक्ष्म पदार्थहरू जुन चाहिन्छ त्यो अपर्याप्त छ। राज्यबाट उपलब्ध हुन सकिराखेको छैन। भारतीय फलफूललाई भित्राउनलाई एलसी लागू गर्नु पर्यो। समयमा मल पाइँदैन, बजार छैन, लागत मूल्य पनि उठ्दैन। सरकार र सम्बन्धित निकायबाट कुनै सुनवाई नभएको र विगत 2 वर्षदेखि लगानी समेत नउठ्दा निकै मर्कामा परेको बताउनुहुन्छ सुस्ताका किसान लक्ष्मण सिंह थापा। राम्रो आमदानी गर्छौं भनेर व्यवसायिक किसिमले हामीले केराको खेती गर्यौं। राज्यबाट कुनै संघ संस्थाबाट हामीलाई सहयोग भएन। नवलपरासीको सुस्ता, प्रतापपुर र अन्य केही क्षेत्रमा केरा उत्पादन हुँदै आएको छ। जिल्लामा वर्षेनी उत्पादित केरा कौडीको भावमा बेच्नुपर्ने अवस्था आएको छ भने स्थानीय तहहरूले पनि यसको विषयमा खासै सम्बोधन गरेको भने देखिँदैन। नेपाली उपभोक्ताले समेत सस्तोमा भारतीय केरा खरिद गर्ने गरेकाले आफूहरूले उत्पादन गरेको केराले मूल्य नपाएको भनाइ छ प्रतापपुर 8 का अर्का किसान हरिप्रसाद कोइरीको। हामी खोजिरहेछौं ग्राहकले लिनुपर्ने भने कोही आएकै छैन। सब सस्तोमा पाइरहेछन् इन्डियाबाट केरा, त्यही भएर हामीले घाटा खान परिरहेछ। या त त्यसलाई रोकिदिनु पर्ने भयो। अहिले जिल्लामा 15 देखि 1600 बिघामा मात्र केरा खेती गरिएको छ। अब केही महिना भित्रै केरा त उत्पादन हुन्छ, तर उत्पादित केराले फेरि बजार नपाउने हो कि भन्ने पीडाले किसानलाई अहिलेदेखि नै पिरोल्न थालेको छ। स्थानीय तहले प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर किसानका समस्यालाई नीति बनाई वास्तविक किसानलाई उचित राहत दिन सके किसानहरू पेशाबाटै विस्थापित हुनुपर्ने अवस्था आउने थिएन कि। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चाले आर्थिक सामाजिक रूपमा बोझिलो भएको भन्दै संघीयता विरूद्ध देशव्यापी रूपमा अभियान चलाउने निर्णय गरेको छ। फागुन 27 र 28 गते बुटवलमा बसेको जनमोर्चाको राष्ट्रिय परिषदको बैठकले चैत्र 10 गतेदेखि 6 दिनसम्म अभियान चलाउने निर्णय गरेको र अभियान अन्तर्गत सभा, कोणसभा लगायतका जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिने अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना झुम्सा चरङ्गे सड़क निर्माण कार्यले गति लिन सकेको छैन, जसका कारण यात्रुहरू जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सड़क खण्डको सिद्धबाबा क्षेत्रको जोखिमलाई हटाउन वैकल्पिक मार्गका रूपमा झुम्सा चरङ्गी सड़कलाई अगाडि सारिएको थियो। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट। झुम्सा चरङ्गे सड़क निर्माण थालिएको 5 वर्ष भयो, तर सवारी साधन सञ्चालन योग्य हुन सकेको छैन। प्रदेश सरकारले वर्षेनी यो सड़कको लागि बजेट विनियोजन गरे पनि हालसम्म ट्र्याकमा मात्र सीमित रहेको छ। चुरे पहाड़ कमजोर भू बनावट र सम्भाव्यता अध्ययन बिनै योजना अगाडि सारिँदा वैकल्पिक सड़क सञ्चालनमा आउन नसकेको हो। सड़क निर्माण थालनी हुँदा उत्साहित स्थानीय, सड़क निर्माण पूरा नहुँदा निराश छन्। स्थानीय मदन राणा चौकी भन्छ यता त ठिकै छ, तिर चाहिँ खोले छैनन्, अब उता चरङ्गीतिरको छिटो खोलिदिएको भए राम्रो हुन्थ्यो। यो सड़क वर्षाको समयमा सिद्धबाबा सड़कको विकल्प हो। सिद्धबाबाको सड़कमा पहिरोको डर हुने, तर यो सड़क बनेमा पहिरोको डर नहुने बताउनुहुन्छ तिनाउ गाउँपालिकाका स्थानीय भरत ओली। सिद्धबाबा बाटो हिँड्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, पहिरो खस्ने, यो बाटो हिँडेपछि पहिरोको डर हुन्न। चुरे क्षेत्रमा सड़क निर्माणका लागि ठूला मेसिनको प्रयोगले निर्माणाधीन सड़कमा पहिरो खस्ने समस्या छ। दुवै जिल्लाका सरकारवालासँग छलफल गरेर चाँडो सड़क निर्माण सम्पन्न गर्नुपर्ने बताउनुहुन्छ जनप्रतिनिधि टंक बस्याल। अहिलेसम्म चाहिँ समन्वय भएको छैन। त्यो रूपन्देही साइडमा किन काम ढिलो भयो, त्यहाँको वडा अध्यक्षसँग समन्वय गरेर बाटो चाहिँ सुचारू गराउनु पाए बर्खायाममा हुने यो सिद्धबाबाको जोखिम चाहिँ छल्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। यो सड़क खण्डको 20 किलोमिटरमा ट्र्याक निर्माण, ग्राभेल, कलभट तथा पुल निर्माणको लागि लुम्बिनी प्रदेश सरकारले 30 करोड़ रुपैयाँ खर्च गरिसकेको छ। चुरे क्षेत्र भएकाले सड़क निर्माणमा समस्या उत्पन्न भए पनि केही ठाउँमा ग्राभेल, नाली र पुल समेत बन्दै गरेको सड़क पूर्वाधार कार्यालय पाल्पाका प्रमुख अरुण गुप्ताले बताउनुभयो। हालसम्म 6 किलोमिटर ग्राभेल सम्पन्न गरेछौं। 3600 मिटर पक्की नाली पनि निर्माण सम्पन्न छ। बाँकी रहेको 2.5 किलोमिटर ग्राभेल गर्न बाँकी छ र 4.5 किलोमिटर पक्की नाली पनि बनाउनु छ। 4वटा पुल मध्ये हामीले 3वटा चाहिँ सम्पन्न गरिसकेका छौं। दिगो विकासका लागि योजना बनाउँदा भौगोलिक अध्ययन गरी वातावरण मैत्री ढंगबाट योजना बनाउनु आवश्यक छ। प्राविधिक परीक्षणले दिएको रिपोर्टकै आधारमा विकास निर्माणका काम गर्ने हो भने विकासको काम समयमै सम्पन्न हुने तथा तोकिएकै बजेटले निर्माण सम्पन्न हुनेछ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। पाल्पाबाट प्राप्त रिपोर्टपछि अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनको बखमुत शहरमा जारी लड़ाईका कारण ठूलो मानवीय क्षति भएको दुवै पक्षले जनाएका छन्। रूसले पूर्वी युक्रेनको बखमुत शहरमाथि महिनौदेखि कब्जा गर्ने प्रयास जारी राखेको र त्यसक्रममा दुई देशबीचको युद्धका कारण पछिल्लो 24 घण्टामा 220 भन्दा बढ़ी युक्रेनी सेना मारिएको रूसले दावी गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने पछिल्ला केही दिन यता 1100 भन्दा बढ़ी रूसी सेनाले ज्यान गुमाएको र द्वन्द्वका कारण धेरै मानिसहरू गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूसँगको कुराकानीमा उल्लेख गर्नुभएको छ। दुवै पक्षको दावी स्वतन्त्र रूपमा भने पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। बखमुत क्षेत्रमा युद्ध अघि 70,000 भन्दा बढ़ी मानिस बसोबास गर्नेमा हाल धेरै मानिसहरू विस्थापित भइसकेका छन्। नुन र जिप्सम खानीका लागि बखमुत क्षेत्र विश्व प्रसिद्ध रहेको छ। विश्वको तेस्रो ठूलो गन्तव्य रहेको युक्रेनमा ठूलो परिमाणमा हतियार ढुवानी भएपछि सन् 2022मा युरोपमा हतियारको आयात झण्डै दोब्बर भएको अनुसन्धानकर्ताहरूले यसबीचमा जनाएका छन्। स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्यूटको पछिल्लो प्रतिवेदन अनुसार पोल्याण्ड र नर्वे लगायतका युरोपेली मुलुकहरूले सैन्य खर्च बढ़ाएका कारण आयातमा वृद्धि भएको छ। आयातको दर अझै बढ़ने प्रक्षेपण गरिएको छ। गत वर्षसम्म हतियारको आयातकर्ताका हिसाबले युक्रेन नगण्य आयातकर्ता मुलुकका रूपमा रहेको थियो। आयात र सहयोगसहित युक्रेनको हतियार आपूर्तिमा गत वर्ष 60 गुणा बढ़ीले वृद्धि भएको उक्त इन्स्टिच्यूटले उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले कोरियाली प्रायद्वीपमा संयुक्त सैन्य अभ्यास गर्ने तयारी गरिरहँदा उत्तर कोरियाले 2वटा रणनीतिक क्षेप्यास्त्र परीक्षण गरेको छ। ती क्षेप्यास्त्र कोरियाली समुद्रको पूर्वी क्षेत्रमा खसेको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। अमेरिका र दक्षिण कोरियाले सोमबारदेखि संयुक्त सैन्य अभ्यास शुरू गर्दैछ। कोरियाली प्रायद्वीपमा गरिएको 5 वर्ष यताकै सबैभन्दा ठूलो अभ्यास हुने दक्षिण कोरियाली अधिकारीहरूले
संयुक्त अभ्यासलाई लिएर प्रतिक्रिया दिएका छन्। सोमबार बिहानै उत्तर कोरियाले 2वटा क्रूज क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाली समाचार एजेन्सीले नेता किम जोङ उनले शत्रुहरूको युद्ध उन्मादलाई जवाफ दिन आदेश लिए लगत्तै क्षेप्यास्त्र परीक्षण गरिएको उल्लेख गरेका छन्। अमेरिका र दक्षिण कोरियाको 10 दिने सैन्य अभ्यास शुरू भएको छ। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासलाई उत्तर कोरियाले आफूमाथि लक्षित अभ्यासका रूपमा हेरिरहेको उल्लेख गरेको छ। लिबियामा डुंगा पल्टिँदा कम्तीमा 30 जना आप्रवासी बेपत्ता भएको इटलीको तटरक्षक बलले उल्लेख गरेको छ। आप्रवासीहरूको स्थानान्तरणको क्रममा डुंगा डुबेको र 17 जनालाई बोटद्वारा उद्धार गरिए पनि 30 आप्रवासीहरू हराइरहेको तटरक्षकका अधिकारीहरूले जनाएका छन्। इटलीको दक्षिणी तट क्यालाब्रियामा भएको पानीजहाज दुर्घटनामा कम्तीमा 76 आप्रवासीको मृत्यु भएको 2 दिनपछि भूमध्य सागरमा पछिल्लो घटना भएको हो। यसैगरी मदास्कारको समुद्री तटमा हिजो एउटा डुंगा डुब्दा कम्तीमा 22 जना आप्रवासीको मृत्यु भएको त्यहाँको सामुद्रिक प्राधिकरणले जनाएको छ। घटनामा 23 जना यात्रुको जीवितै उद्धार गरिएको छ। अब आर्थिक समाचार। सरकारले रासायनिक मलको खरिदमा कृषकलाई दिँदै आएको अनुदान घटाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको बैठकले अनुदान घटाउने निर्णय गरेको हो। रासायनिक मलमा यसअघि समग्रमा 70.82% बराबर अनुदान दिइरहेकोमा अब 59.04% अनुदान कायम भएको छ। यो दरलाई क्रमशः 50% मा झार्ने सरकारको नीति रहेको छ। सरकारले मलको अनुदान घटाएसँगै कृषकले यसअघि किन्दै आएको मूल्य बढ्ने भएको छ। अनुदान कटौती पछि आयात बिन्दुमा युरिया प्रति केजी 25, डीएपी प्रति केजी 50 र पोटास प्रति केजी 40 रुपियाँमा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति केजी 14 रुपियाँ, डीएपी प्रति केजी 43 र पोटास प्रति केजी 31 रुपियाँमा बिक्री वितरण भइरहेको थियो। साबिक भन्दा अब युरिया प्रति किलो 11 रुपियाँ, डीएपी प्रति किलो 7 रुपियाँ र पोटास प्रति किलो 9 रुपियाँ महँगो पर्ने भएको छ। सरकारले यसअघि युरियामा 80%, डीएपीमा 60% र पोटासमा 59% अनुदान दिँदै आएको थियो। मन्त्रालयका अनुसार नेपालका लागि वार्षिक 5,20,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्छ। मलमा कृषकलाई अनुदान उपलब्ध गराउन चालू आर्थिक वर्षका लागि रासायनिक मल शीर्षकमा कुल 38 अर्ब 50 करोड़ 6 लाख बजेट कायम भएको छ। नेपालमा चिनिया बैंकको शाखा स्थापनाका लागि चिनिया पक्ष सकारात्मक देखिएको छ। नेपाल भ्रमणमा रहेको चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT का उच्च अधिकारीले नेपाल सहित दक्षिण एसियाली मुलुकमा बैंकिङ सेवामा सहजीकरण गर्ने सम्बन्धमा अध्ययन भइरहेको बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका CCPIT का उपाध्यक्ष झाङ साओगाङले सोमबार नेपाल चीन उद्योग वाणिज्य संघको कार्यक्रममा त्यसमा आफूहरू गम्भीर रहेको र अध्ययन पनि भइरहेकोले चाँडै नै यस विषयमा सकारात्मक रूपमा सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। ट्यू क्रिकेट मैदानमा जारी आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई पराजित गरेको छ। लीग 2 को आफ्नो 35औं खेलमा नेपालले पीएनजीलाई 9 विकेटले पराजित गरेको छ। पीएनजीले दिएको 96 रनको लक्ष्य नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल फुर्तेलले 33 रन बनाएर आउट भए। अर्का ओपनर आसिफ शेखले 53 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 32 ओभरमा अल आउट हुँदै 95 रन बनाएको थियो। नेपालले पहिलो पटक एकदिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक 9 विकेटको जित हात पारेको हो। ट्यू क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले नेपालको बलिङ सामु खुलेर ब्याटिङ गर्न सकेन। पीएनजीले 32 ओभरमा अल आउट हुँदै मात्रै 95 रन बनाउन सक्यो। पीएनजीका लागि कप्तान असद भालाले सर्वाधिक 20 रन बनाए। त्यस्तै सेसेबाउ 18 रनमा आउट हुँदा चार्ल्स अभिनले 16 रन बनाए। हिरी हरिलले 18 रन बनाउँदा पीएनजीका अन्य ब्याटरले दोहोरो अङ्क रन बनाउन सकेनन्। नेपालका लागि पूर्व कप्तान सन्दीप लामिछानेले शानदार बलिङ गरे। उनले 10 ओभर बलिङ गरेर 25 रन दिँदै 5 विकेट लिए। त्यस्तै ललित नारायण राजवंशीले र कुशल मल्लले समान 2 तथा सोमपाल कामीले 1 विकेट लिए। नेपाल यस सिरिजको आफ्नो पहिलो खेलमा पीएनजीलाई नै 52 रनले पराजित गरेको थियो। जितसँगै नेपाल 35 खेलबाट 38 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ। नेपालले अब बिहीबार युएसँग खेल्नेछ। उक्त खेलमा विजयी भएमा नेपालले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने एकदिवसीय विश्वकप छनौट सोझै खेल्न पाउनेछ। पराजित भएमा नेपालले यसै महिना अन्तिममा नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नेछ। शीर्ष 2 मा रहने टोलीले पुनः विश्वकप छनौट खेल्न पाउनेछन्।
नेपालले पछिल्ला 11 मध्ये 10 खेल जितेको हो। वीर गणेशमान सिंह स्पोर्ट कमिटिले चैतमा 2 खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने भएको छ। कमिटिले काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गरी 2 खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने जनाएको हो। स्पोर्ट कमिटिले वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ र चौथो सेसनको 10K रोड रेस आयोजना गरिने जनाएको छ। महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रोले 15,000 पाउनेछन्। चौथोले 10,000 र पाँचौंले 5,000 पाउनेछन्। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीका 140 खेलाड़ीले सहभागिता जनाउनेछन्। अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी तथा तराईका केही भागमा मेघ गर्जन सहित फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.8 डिग्री सेल्सियस, वर्षा 0.7 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:15 भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शपथ ग्रहणपछि पदभार प्रारम्भ। भारतीय राष्ट्रपति द्रौपदी मुर्मू तथा चीन र अमेरिका सरकारद्वारा राष्ट्रपति पौडेललाई बधाई ज्ञापन। शिक्षा क्षेत्रमा रहेका समस्या एकमुष्ट रूपमा समाधान गर्ने गरी संघीय शिक्षा ऐन जारी गर्ने तयारी गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासायनिक मलको खरिदमा किसानलाई दिइँदै आएको अनुदान घटाउने सरकारको निर्णय। रूस र युक्रेन युद्धका कारण पछिल्लो 2 दिन यता ठूलो मानवीय क्षति भएको दुवै पक्षको दावी। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत हिजोको खेलमा पपुवा न्यूगिनी विरूद्ध नेपालको सहज जित। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।